còn miền này bao đời nhớ à phù lại ta về lên tan lang đời nhớ về gì về lịch hai sợ ra buồn ai à lúc cô Imon mille pao doi nhau, a phu lai ta. Valentine lao doi nhau, e si vi lịch hai. Sở ra rau mai ya, ru ko chia. Lo mi ru tay hôn nu, ham lai moya. Gor ni le hai hôn nu, e si vi lịch hai. Sở ra rau mai ya. रुको छेउ पारी त्यस्तै भो अहिले मलाई प्रपोज गरेन कसैले बेसी बेलगारी सरर आऊ माया रुको छेउ पारी सरर आऊ माया रुको छेउ पारी आज विशेष त यो माहौल अलिकति रमाइलो छ किनभने हामीले फ्रेममा देखिरहेका छौँ एउटै परिवारका चार भाइ बिना भन्दा फरक नपर्ला होइन तिन बहिनी र एक भाइको बिचमा आज यहाँनिर एउटा म्युजिक भिडियोको लन्च भएको छ पूर्वै धराना नामकको गीत यहाँहरू चारैजनालाई स्वागत छ सुरुमा तपाईँहरू कस्तो संयोग होइन एउटै परिवारको चार भाइ बिना ठ्याक्कै एउटै फिल्डमा त्यही पनि सुरुमा जाउँ न पहिला को जेठो कान्छ त्यसरी जाउँ न हात उठाउन पाल्यो जेठो चाहिँ परिवारको जेठो चाहिँ म हजुरको नाम पनि भन्नुहोस् मेरो चाहिँ नमस्ते म लोक तथा दोहोरी क्यारीको हरिमाया रायमाझी यो रायमाझी परिवारको म जेठी दिदी सबैको नमस्ते म माइलो विशाल रायमाझी नकालिनाजी जति पनि हाम्रो अनलाइन युट्युब हेर्दै हुनुहुन्छ देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूमा फेरि पनि नमस्ते आज हाम्रो पूर्वै धारणा गीत रिलिज भएको छ सबैले हेरिदिनु होला माया गरिदिनु होला सम्पूर्ण भगवान् रूपी पाहुनाहरूलाई नमस्ते म चाहिँ शर्मिला रायमाझी नमस्ते अब सम्पूर्ण अहिले यति बेला अब हाम्रो यो इन्टरभ्यू जसले हेर्दै हुनुहुन्छ सम्पूर्णमा नमस्ते म चाहिँ कलाकार एलिना रायमाझी यो परिवारको कान्छी छोरी हो म आज हाम्रो अब अघि 3 बजीतिर पूर्वधारणा नामको गीत रिलिज भएको छ एकदमै हिजोका दिन तपाईँहरूले हामीले लाइभ दोहोरी गाएर युट्युबमा हाल्दाखेरि ट्रेन्डिङ नम्बर 2 आएको थियो अवश्य पनि हिजोका दिन जसरी माया गरिदिनु भएको थियो यो भिडियोलाई पनि त्यस्तै माया गरिदिनु हुनेछ भन्ने आशा छ हामीलाई निराशा नबनाइदिनु होला भन्न चाहन्छु कान्छी छोरी भएकाले पनि अलिकति राम्री पनि तपाईँ हुनुहुन्छ कान्छो लास्टमा जन्मेका पनि होला होइन तपाईँले त्यस्तै देखेर होला आफ्नो नजाना सबै राम्रो छ त्यो पनि हुनसक्छ आज भ्यालेन्टाइन डे एउटा राम्रो दिनमा तपाईँहरूले गीत रिलिज गर्नुभएको छ होइन अलिकति सुरुमा गीतको बारेमा भनिदिनुहुन्छ कोबाट जाउँ गायकबाटै जाउँ गीतको बारेमा भन्नुपर्दा दिदीले भनिसक्नुभयो पहिला चाहिँ हामीले लाइभ दोहोरी गाएर विशाल रायमाझी च्यानलबाट हालेका थियौँ जुन गीतलाई अत्यन्तै माया गर्नुभएको थियो र यो गीतको भिडियोको धेरै प्रतीक्षामा हुनुहुन्थ्यो अब हामीले पहिल्यै ल्याउने भन्दा भन्दै कारणवश ढिला हुन गयो त्यसको लागि क्षमा चाहन्छौँ तर ढिलै भए पनि आज विशाल रायमाझी युट्युब च्यानलबाट प्रस्तुत गरेका छौँ एकदमै माया गरिदिनु होला जुन गीतमा मेरो त्यसै गरी हरिमा दिदी शर्मिला बहिनीको स्वर रहेको छ भने एलिना बहिनी त्यसै गरी हाम्रो अनमोल ऋषि भनेर चिनिनुहुन्छ हाम्रो अभिषेक श्रेष्ठ उहाँ अभिनीत यो भिडियो एकचोटि सबैले हेरिदिनु हामीले एलिनालाई त देखिरहेछौँ तर आज खै त अभिषेक अभिषेक सर चाहिँ आफ्नै व्यस्तताका कारणले आउन पाउन होइन एक हो भने अब प्रेम दिवस पनि हो आज प्रेम दिवसमै बिजी हुनु बेलामा हाम्रो पो बहिनी छैन र हामी पो यहाँ इन्टरभ्यू दिन आयौँ अब उहाँ त बिजी हो यस्तो लाग्ने कस्तो खालको गीत हो खास चाहिँ यो पूर्वै धरानमा धरान सम्बन्धी अथवा हो कि अथवा माया प्रेम सम्बन्धी नै हो कि माया प्रेम सम्बन्धी नै हो लभ सम्बन्धी धरान सम्बन्धी हुनाले यो धरान चाहिँ एउटा थेगोमा पूर्वै धराना भनेर धरान नामक छ भने यो भित्र चाहिँ माया प्रेम सम्बन्धी नै हो लभ स्टोरी नै छ लभ स्टोरी हो गीत त्यही भएर आज प्रेम दिवसको दिन हामीले अब हजुरहरू माझ छोडिदिएका छौँ त्यही भएर अब माया गरिदिनु होला जस्तो कि तपाईँहरू चार भाइ बिना हुनुहुन्छ होइन गायक आफ्नो भाइ हुनुहुन्छ दिदीले गाउने भाइले गाउने होइन अनि बहिनीले चाहिँ मोडलिङ गर्ने
कस्तो जुरेको समय हो कि अथवा तपाईँहरू मिलाउनु भयो कि माहौल कसरी समय भन्दा नि हामी सबै एक फिल्ममा गएर नै होला, यो मात्रै होइन, हामी हाम्रो पहिलो पहिलो गीतहरू पनि हामी 3 महिनाले 2 महिनाले गाएको गीतहरू थुप्रै छन्। हाम्रो नक्कले बिनाजुहरू पनि, नक्कले बिनाजु 1, 2, 3 भाइले र मैले चाहिँ गाएका छौँ, यो पनि हामी नै गाएको छौँ। यो पहिलो गीत चाहिँ होइन, हामी 2-3 महिनाले गाउने। जे होस्, हामीले जुराएको भन्दा पनि अब हामीलाई अरू अरू काम गर्दा गर्दै पनि हामीलाई अब कर्मैले यसैमा लिएर आएको, जस्तो कि गाएको हुन्छ गायिका खोज्न अन्त जानै परेन होइन, घरमै दिदी हुन्छ भन्ने रहन्छन्। अनि यो गीत गर्दाखेरि कहाँ गर्नुभएको थियो सुटिङ, अथवा यो अलिकति बताउनुहोस् न कस्तो रमाइलो पल सुटिङ गर्दाखेरिको? सुटिङ चाहिँ यसको एकै ठाउँमा छैन, झन्डै काठमाडौँ भ्यालीभित्रै हो, तर यता पाइलट बाबा भयो, अनि यो अनाम नगर हाम्रो कुन्ज किचन भइहाल्यो, त्यसपछि हाम्रो हाम्रै दरबारमाको कुइन लेडी क्लबमा पनि छ, अनि ठमेलतिर यतै जे होस् काठमाडौँ भ्यालीभित्रै अब जताकतै समेटेर देखाएका छौँ। अब गीतमा त अब पूर्वी धरा नभने थियो, तर यो लभ सङ भएको भएर हामी पूर्वतिर चाहिँ गएनौँ खिच्न। जे होस् काठमाडौँ भ्यालीभित्रै छ। हजुरहरूको अन्य गीतभन्दा यो गीत अलिकति भिन्न छ जस्तो लाग्छ तपाईँहरूलाई? हिजोका दिनहरूमा होइन, हिजोका दिनहरूमा चाहिँ हाम्रो तिज गीतहरू प्रायः जसो मान्छे पनि ठटेल ठटेली छ होइन, प्रायः जस्तो ठटेल ठटेली नै मन पराउनु हुन्छ, अनि ठटेली पाराका भयो, अनि दसैँ तिहारको गीतहरू रुनी पाराका भयो, यो चाहिँ एकदम लभ स्टोरी अलिक फरक नै छ यो। ल हामी यति बेला गीत सुन्छौँ पूर्वी धारामा। यतिखेर यो गाउने प्रयास मात्र गर्छौँ होइन, त्यहाँबाट गीत त अब ओरिजिनल गीतै हेर्न पाउनु हुनेछ, यति हामीले त्यही पनि थोरै गाउँछौँ। हे थियौँ हामी मज्नु र लैला झैँ किन माया गर्दैनौ पहिला झैँ पूर्वै धरान ढुङ्गा छैन बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना मजनु र लैला झैँ किन माया गर्दैनौ पहिला झैँ पूर्वै धराना ढुङ्गा छैन बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना तिमी नै छ मेरो आदि पराना। हे किन अचेल तिम्रो मन मैलियो हाम्रो माया गाउँभरि फैलियो पूर्वै धराना ढुङ्गा छैन बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना तिम्रो मन मैलियो हाम्रो माया गाउँभरि फैलियो पूर्वै धराना ढुङ्गा छैन बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना ओ तिमीमै छ मेरो आदि पराना। एकदमै राम्रो गीत रहेको छ, तपाईँहरूको गीतको लागि सफलताको शुभकामना दिनुहोस् श्याम ज्योतिलाई। थ्याङ्क यू सो मच। म अहिले एउटा प्रश्न सोध्न चाहन्छु, नक्कले भिनाजुले वास्तविक जीवनमा भिनाजु पाइसक्नु भएको हो कि होइन? भिनाजुहरू त दिदीहरू, यो दिदी वास्तवमा ओरिजिनल भिनाजुहरू चाहिँ अरू अरू दिदीहरूको हुनुहुन्छ होइन, यहाँ हाम्रो दिदीको बहिनी ज्वाइँहरू र भेनाजु पार्न चाहिँ बाँकी छ यहाँ चाहिँ, अब अरू दिदीहरूको भेनाजु चाहिँ हुनुहुन्छ, म पनि भेनाजु नै हो प्रायः जस्तो, मलाई पनि प्रोग्राममा जाँदाखेरि नक्कले भेनाजु भन्नुहुन्छ, साथीहरू टन्नै हुनुहुन्छ। तपाईँहरू सँगै बस्नुहुन्छ चार भाइ? तपाईँको ओरिजिनल घर चाहिँ कता? बाबा मम्मी बुटोल हुनुहुन्छ, बाबा मम्मीहरूले पनि तपाईँहरूलाई साथ दिइरहनु भयो होला, सपोर्ट गरिरहनु भयो होला यो फिल्ममा। कति वर्षदेखि तपाईँहरू यो फिल्ममा हुनुहुन्छ? पहिलादेखि नै जेठो मान्छे पाएको मान्छे पहिला गीत सङ्गीतमा सबैभन्दा पहिला लागेको
मैले स्टार्टिङ गरेको चाहिँ बुटोलबाटै हो। काठमाडौँ बसेको धेरै भएको छैन, म बल्ल एक वर्षभन्दा अलिक धेरै भयो काठमाडौँ। हामी सबै लगभग एक वर्ष जति मन मिल्ने पाउँदैन आफूलाई त भ्यालेन्टाइन लाउँदैन बेसी बेलघारी सरको छेपारी ए मन मिल्ने पाउँदैन आफूलाई त भ्यालेन्टाइन लाउँदैन बेसी बेलघारी ल मेरो दाइ भन्नु हामीलाई माया गर्नेले हाई भन्नु बेसी बेलघारी सरर आऊ माया रुको छेउ पारी आरी सरर आऊ माया रुको छेउ पारी यस्तै भो आई